नमस्कार, म अब बाँकी रहेको रेटिनोप्याथी अफ प्रिमेच्युरिटीको भिडियो कन्टिन्यू गर्न गइरहेको छु। अब पेसेन्ट के भन्दै आउँछ त, क्लिनिकल फिचर के लिएर आउँछ त बच्चा भन्दाखेरि अब सिम्टम त केही नहोला, बच्चाले प्रिमेच्योर बेबीले केही भन्न सक्दैन। सिम्टम्स चाहिँ एलिएनएस लेन्स, ल्युको कोरिया एलीबाट, एनबाट निस्ट्यागमस, स्ट्राबिस्मस र सिभियर सर्ट साइटेडनेस द्याट इज मायोपियाको फिचर लिएर आउन सक्छ पेसेन्ट चाहिँ। अब हामी साइनमा जानु पऱ्यो। साइनमा जाँदाखेरि चाहिँ हामी कसरी हेर्छौँ भन्दा यो क्लासिफिकेसन अफ रेटिनोप्याथी चाहिँ प्रिमेच्युरिटी चाहिँ इन्टरनेसनल क्लासिफिकेसन आइसिआरओपी इक्रप पनि भन्छ। आइसिआरओपी 1984 आइसिआरओपीले दिएको, यसलाई चाहिँ जोन, एक्सटेन्ट, स्टेज र प्लस डिजिजको आधारमा हामी यसलाई हेर्न मिल्छ। अब हामी पहिला हेरौँ जोन भने केमा डिभाइड गरिन्छ। अब हामी यसमा ध्यान दिएर हेरौँ, यो भनेको राइट आई, यो लेफ्ट आई। अब राइट आईमा अप्टिक नर्भ कतातिर हुन्छ, यहाँ नोज छ बिचमा भनेपछि अप्टिक नर्भ यता नोज साइडतिर हुन्छ, यसको नि अप्टिक नर्भ यता नोज साइडतिर छ। यो भनेको म्याकुला भयो, यसमा यो भनेको म्याकुला भयो। अब हामी हेरौँ वान अप्टिक्स डिस्क, यो अप्टिक डिस्क हो। वान अप्टिक डिस्कको डायमिटर कति हुन्छ त हामीलाई थाहा छ 1.5 mm। अब डिस्टेन्स बिट्विन यो म्याकुलाको यो फोबिया र यो अप्टिक डिस्कको लेन्थ कति हुन्छ त, यो डिस्टेन्स बिट्विन म्याकुला र अप्टिक डिस्क भन्दाखेरि दुईटा अप्टिक डिस्कको डायमिटर जति चाहिँ म्याकुला र अप्टिक डिस्कको लेन्थ हुन्छ अरे। अब एउटा अप्टिक डिस्कको डायमिटर त 1.5 mm भनेपछि डिस्टेन्स बिट्विन म्याकुला एन्ड अप्टिक नर्भ इज 1.5 × 2 भनेपछि इट इज 3 mm। अब हामीले एउटा यस्तो सर्कल बनाऊ कि अप्टिक डिस्क र म्याकुलाको लेन्थको डबल कति हुन्छ त, यो 3 भनेपछि यसको डबल भने 6। अब 6 mm रेडियस, अप्टिक डिस्कबाट 6 mm रेडियस राखेर सर्कल बनाऊ। यहाँबाट 6 mm रेडियस राखेपछि यति होला। अब हामीले सर्कल बनाऊ, त्यो सर्कललाई चाहिँ जोन 1 भनेर भन्छ। यता पनि अप्टिक डिस्कबाट ट्वाइस द डिस्टेन्स बिट्विन अप्टिक डिस्क र फोबियोला, द्याट मिन्स अब यसको 3 mm भनेपछि 3 × 2 = 6 mm। 6 mm को सर्कल बनाउँदा यो जोन 1 बन्यो। अब जोन 1 भनेर चाहिँ कस्तो भन्दा पार्लियामेन्ट जस्तो, यो चाहिँ बोर्डर जस्तो। बोर्डरमा एट्याक गरे खासै केही हुँदैन, यो जोन 1मा एट्याक गर्दाखेरि धेरै कुरा हुन्छ। त्यही भएर जोनलाई डिभाइड गरेको कारण चाहिँ कहाँनिर छ त रेटिनोप्याथी अफ प्रिमेच्युरिटी भनेर हेर्नलाई। अब जोन 2 भने जोन 1 भन्दा अलिकति पर भएको एरिया। अब जोन 2 लाई चाहिँ कसरी बनाउने भन्दाखेरि एउटै सेन्टर, जोन 1 को सेन्टर यहाँ छ अप्टिक डिस्क भने जोन 2 को सर्कलको सेन्टर पनि यही हो, अप्टिक डिस्कै हो। द्याट इज कन्सेन्ट्रिक सेन्टर सर्कल। कन्सेन्ट्रिक सर्कल बनाउने रेडियस चाहिँ कति भन्दा अप्टिक डिस्कबाट यहाँ नेजल ओरा सेराटा जति छ नि त्यहाँनिरसम्मको रेडियस बनाउने। अप्टिक डिस्कबाट यहाँ नेजल ओरा सेराटासम्मको रेडियस बनाएपछि यो जति हुन्छ त्यो रेडियस बनाएर सर्कल बनाउने, त्यो चाहिँ जोन 2 हो। अब जोन 3 भने चाहिँ बाँकी रहेको क्रिसेन्टिक एरिया, यो मुन जस्तो छ नि क्रिसेन्टिक एरिया, यो सबै यहाँ यो यति, यो चाहिँ जोन 3 हो। अब हामी स्लाइडमा डिस्क्राइब गरौँ। सर्कल सेन्टर अन द डिस्क विथ रेडियस 2 times द डिस्क टु फोबिया। अब डिस्क टु फोबियाको ट्वाइस द रेडियस भएको सर्कल बनाएपछि जोन 1 हुन्छ। अब सर्कल सेन्टर अन द जोन 2 भनेको सर्कल सेन्टर अन द डिस्क विथ रेडियस डिस्क टु नेजल ओरा। त्यही अब यो अप्टिक डिस्कबाट नेजल ओरासम्मको रेडियस बनाएर सर्कल बनायो भने यो चाहिँ जोन 2 हुन्छ। जोन 3 भनेको चाहिँ रिमेनिङ टेम्पोरल क्रिसेन्ट बियोन्ड जोन 2। अब यो जोन 2 भन्दा बियोन्डमा यहाँ टेम्पोरल क्रिसेन्टलाई यो चाहिँ जोन 3 भन्छ। अब एक्सटेन्ट चाहिँ कसरी डिभाइड गर्ने त, सपोज यहाँनिर जोन 1मा यहाँनिर रेटिनोप्याथी अफ प्रिमेच्युरिटी छ अरे। अब कसरी भन्न मिल्यो, हामीले यहाँ अपार्ट भन्नुपर्छ, त्यही भएर यसलाई चाहिँ क्लक आवरमा डिभाइड गरेको छ। यता 12 बजे, यता 3, यता 6, यतापट्टि 9 भनेपछि अब यदि यहाँनिर रेटिनोप्याथी अफ प्रिमेच्युरिटी भयो भने त हामीले एट जोन 1 एट 12 आवर क्लक पोजिसन भन्न मिल्यो। यता भयो 1 भन्न मिल्यो, यता भयो 2, यता भयो 3। त्यही भएर एक्सटेन्डलाई चाहिँ डिभाइड द रेटिनल सर्फेस इन्टु 12 सेगमेन्ट भनेको 12वटा क्लक आवरमा डिभाइड गर्ने। स्टेज अफ रेटिनोप्याथी क्यान भ्याराई एमङ सेगमेन्ट। त्यस्तै अब 12 आवर, 1 आवर, 2 आवर, 3 आवर गरेर यहाँ 12 सेगमेन्टमा डिभाइड गर्ने। जोन सक्यो हाम्रो, एक्सटेन्ड सक्यो। अब हामी स्टेजमा जान्छौँ। अब स्टेज भनेको के हो त, यो राइट आई होला कि लेफ्ट आई होला पहिला हामी हेरौँ। अप्टिक डिस्क अब यतापट्टि छ, मिडल साइडमा हुन्छ अप्टिक डिस्क यहाँ छ भनेपछि यो लेफ्ट आई रहेछ।
अब हामीले के भने अप्टिक डिस्कमा सेन्ट्रल आर्टरी अफ द रेटिना डेभलप हुँदाखेरि सेन्ट्रल आर्टरी अफ द रेटिनाबाट यता नेजल ओरा सेराटामा डेभलप हुन्छ, यो चाहिँ 32 विकसम्म आइपुग्छ र यताबाट टेम्पोरल ओरा सेराटामा यसरी यहाँ 40 विकसम्म आइपुग्छ भने बच्चाको त प्रिमेचर डेलिभरी भएको छ। अब भनेपछि यहाँनिर हाइपरब्यारिक अक्सिजन दिँदाखेरि चाहिँ यहाँनिरसम्म त प्रोलिफेरेसन भएको छ, त्यसपछि चाहिँ बाँकी भएको आर्ट्रीको पनि एपोप्टोसिस हुन थाल्यो इन्डोथेलियल सेल्सको। अब यहाँसम्म त भास्कुलर छ, तर यहाँभन्दा एन्टेरियर पार्टमा चाहिँ भास्कुलराइजेसन भइसके छैन। तर पछि जब रेटिना म्याचर हुँदै जान्छ भास्कुलराइजेसन हुनु पर्यो। अब हाइपोक्सिक फ्याक्टरहरू VEGF IGF निक्लेर त्यति बेलामा चाहिँ अब यो जोन स्टेज 1 भने चाहिँ कस्तो भने यो VEGF IGF त्यति धेरै निस्किसकेको छैन, त्यही भएर यहाँ भास्कुलराइज एरिया र नन भास्कुलराइज एरियाको यहाँ डिमार्केसन चाहिँ व्हाइटिस थिन फ्ल्याट व्हाइटिस क्लियर कट लाइनले डिनोट गरेको छ। यसलाई चाहिँ स्टेज 1 भन्ने बित्तिकै हामीले डिमार्केसन लाइन सम्झिनु पर्यो। अब स्टेज 2 चाहिँ के छ भने यहाँ हेरौँ हामी, यहाँ भास्कुलराइजेसन छ, यता भास्कुलराइजेसन छ, तर यहाँनिरको डिमार्केसनलाई चाहिँ बढ्दै गएको छ अनि त्यो बढ्दै गएपछि चाहिँ त्यो रिज भएको छ भनेपछि यो लाइन बढेर इलिभेट भएर रिज जस्तो बनाएको छ भने त्यो चाहिँ स्टेज 2 हो। अब स्टेज 3 भने चाहिँ के हो त, अब फर्स्टमा डिमार्केसन लाइन भयो, सेकेन्डमा डिमार्केसन रिज भयो, थर्डमा चाहिँ यो डिमार्केसन रिजमा चाहिँ यहाँको भेसल्सहरू प्रोलिफेरेसन भइरहेको देखाएको छ। अब यहाँबाट VEGF IGFहरू निस्किन थालिसक्यो, त्यसले गर्दाखेरि भास्कुलराइजेसन नियो भास्कुलराइजेसन भइरहेको छ, यहाँको भेसल्सहरू यतातिर आइरहेको छ। त्यो फाइब्रोभास्कुलर टिस्यु प्रोलिफेरेसन इन्टु टप अफ द रिज भयो भने त्यसलाई नियो भास्कुलराइजेसन अथवा स्टेज 3 भन्छ, अथवा यसलाई पपकर्न लिजन पनि भन्छ। अब स्टेज 4 भने चाहिँ के हो त, स्टेज 4 भनेपछि चाहिँ यो चाहिँ रेटिनल डिट्याचमेन्टै भइसक्यो है। स्टेज 5 भने चाहिँ टोटल रेटिनल डिट्याचमेन्ट, स्टेज 4 भने चाहिँ सब टोटल रेटिनल डिट्याचमेन्ट अथवा पार्सियल रेटिनल डिट्याचमेन्ट। अब यहाँनिर के हुन्छ त, अप्टिक डिस्क छ भनेपछि फोबिया अलिकति यता यहाँनिर होला। अब स्टेज 4A र स्टेज 4B हुन्छ। 4A मा चाहिँ यहाँ फोबिया छ भने फोबिया इन्भल्भ भएको छैन, तर एक्स्ट्रा फोबिया चाहिँ इन्भल्भ भएको छ। स्टेज 2B मा चाहिँ यहाँ फोबियाको एरिया पनि डिट्याच भएको छ भनेपछि यो चाहिँ फोबियल एरिया भनेपछि स्टेज 4 मा सबटोटल रेटिनल डिट्याचमेन्ट, 4A भनेको एक्स्ट्रा फोबियल, 4B भनेको फोबियल, अनि 5 मा चाहिँ टोटल रेटिनल डिट्याचमेन्ट। इट विल अलवेज बी द फनेल सेपको हुन्छ। यो चाहिँ हामीले जोन पढ्यौँ, एक्सटेन्ड पढ्यौँ, स्टेज पढ्यौँ। अब प्लस डिजिज भनेको के हो पढ्छौँ। प्लस डिजिज भनेको के हो त, P भनेको पोस्टेरियर पोलमा, प्लस डिजिजको D भने डाइलेटेसन एन्ड टर्चुओसिटी अफ द आर्टेरियल भेसल इन द पोस्टेरियर पोल इफ देयर इज डाइलेटेसन एन्ड टर्चुओसिटी अफ द भेसल्स द्याट इज नन एज प्लस डिजिज। अब हामीले यहाँनिर के अरे प्युपिलरी डाइलेट गरेर यहाँ हेर्दाखेरि यहाँ अप्टिक डिस्क देखाएको छ। यहाँ अप्टिक डिस्कमा त प्रोलिफेरेसन, अब यहाँ टर्चुओसिटी एन्ड डाइलेटेसन अफ द भेसल्स देखिएको छ, यसलाई चाहिँ प्लस डिजिज भन्छ। अनि के हुन्छ अरे भन्दाखेरि कहिलेकाहीँ चाहिँ भास्कुलर इन्गर्गमेन्ट अप्टिक डिस्कमा मात्र नभएर एन्टेरियर सर्फेस अफ द लेन्समा पनि हुन्छ। त्यसले गर्दा चाहिँ टुनिका भास्कुलोसा लेन्टाइसिस भन्छ। भास्कुलर भेसल्स लेन्टिस भन्छ, टुनिका भास्कुलोसा लेन्टिस। यसले गरेर चाहिँ पोर प्युपिल डाइलेटेसन हुन पनि सक्छ। अनि हलमार्क अफ ऱ्यापिडली प्रोग्रेसिभ रेटिनोप्याथी अफ प्रिमेच्युरिटी आर नोटेड बाई एडिङ अ प्लस साइन आफ्टर द नम्बर अफ ROB स्टेज। अब यो ROB स्टेज रेटिनोप्याथी अफ प्रिमेच्युरिटी अघि बढेको स्टेज जतिसुकै होस्, 4 होस्, अब प्लस डिजिज छ भने 4+ भन्छ, 2 होस् 2 प्लस डिजिज छ भने 2+ भन्छ। अब ICROPले चाहिँ के गर्यो भने इन्टरनेसनल क्लासिफिकेसन अफ रेटिनोप्याथी अफ प्रिमेच्युरिटीले चाहिँ अरू टर्महरू 3टा टर्म दिएर रहेछ। एग्रेसिभ पोस्टेरियर एप्रप पनि भन्छ, APROP, एग्रेसिभ पोस्टेरियर ROP, प्री प्लस डिजिज र क्लिनिकल प्लर फर क्लासिफिकेसन अफ द एक्सटेन्ट अफ जोन 1। अब हामी हेरौँ यो इक्रपले 3टा टर्म के दिएको रहेछ नयाँ भनेपछि प्रिमेचर इन्फेन्टला हुन्छ, त्यही भएर लेजर ट्रिटमेन्ट गरिहाल्नु पर्यो। अघि हामीले प्लस डिजिज भनेर के भनेको थियौँ, पोस्टेरियर पोलमा डाइलेटेसन एन्ड टर्चुओसिटी भनेको थियौँ। प्री प्लस डिजिज भनेर चाहिँ के हो, छ पोस्टेरियर पोलमा डाइलेटेसन एन्ड टर्चुओसिटी छ, तर त्यो चाहिँ प्लस डिजिजमा चाहिँ हामीले ग्रेटर देन 2 एटलिस्ट 2 क्वाड्रेन्ट भनेको थियौँ भने प्री प्लस डिजिजमा चाहिँ त्यति डायग्नोसिस प्लस डिजिजको डायग्नोसिस पुग्ने चाहिँ छैन। 2टा क्वाड्रेन्टमा भइसक्यो हुँदैन, त्यसलाई चाहिँ प्री प्लस डिजिज भन्छ। अब डिफरेन्सियल डायग्नोसिस के हुनसक्छ त, हामीले सिम्टममा ल्युकोकोरिया आएको थियो भनेपछि अब आँखामा ल्युकोकोरिया भएपछि त अब त्यहाँ व्हाइटिस रिफ्लेक्स देखिने भयो, त्यसले गर्दा रेटिनोब्लास्टोमा हुनसक्छ, क्याटारेक्ट हुनसक्छ, पर्सिस्टेन्ट हाइपरप्लास्टिक प्राइमेरी भिट्रियस, क्रोनिक भिट्रियस हेमोरेज अथवा फ्यामिलियल एक्जिडेटिभ भिट्रियो रेटिनोप्याथीहरू हुनसक्छ।
हामीले स्क्रिनिङ त गऱ्यौँ, बच्चा हामीले डायग्नोस त गऱ्यौँ। अब बच्चा स्क्रिनिङ कहिले गर्ने त? स्क्रिनिङ जब प्रिमेचर बच्चा जन्मिन्छ, लो बर्थ वेटको बच्चा जन्मिन्छ, त्यसपछि हामीले स्क्रिनिङ गर्नु पर्यो। अब तर कति विककोलाई कहिले गर्ने त भन्दाखेरि यदि बच्चा 28 विकभन्दा कम जन्मिएको छ अरे, त्यति प्रिमेचर छ अरे, अनि वेट पनि 1200 ग्रामभन्दा कम छ अरे। सब 222 आउँछ यसमा चाहिँ। 28 विक 1200 ग्रामभन्दा कम छ भने 2 to 3 विक्स अफ एजमा स्क्रिन गर्नु पर्यो। यदि 28 विकभन्दा बढी 28 to 34 विकमा बच्चा जन्मेको छ अनि वेट चाहिँ 1750 1200 to 1750 ग्राम जति छ भने यहाँ 2 to 3 विकमा थियो, यहाँ चाहिँ 3 to 4 विकमा स्क्रिनिङ गर्नु पर्यो। यदि बच्चा 34 to 36 विकको छ भने अनि बर्थ वेट चाहिँ 2200 छ भने, यदि हाई रिस्क छ भने मात्र स्क्रिनिङ गर्नु पर्यो, नभए गर्नु परेन। हाई रिस्क सच एज हाइपरब्यारिक अक्सिजन दिएको त्यस्तो रिस्क फ्याक्टर अथवा सेप्सिसहरूको छ भने अनि बल्ल गर्नु पर्यो, नभए पर्दैन। हामीले अघि के पढ्यौँ त? प्लस डिजिज पढ्यौँ। प्लस डिजिज सँगसँगै प्री प्लस डिजिज पढ्यौँ। प्लस डिजिज भनेको के थियो? पोस्टेरियर पोलमा डाइलेटेसन एन्ड टर्चोसिटी अफ द भेसल्स थियो। प्री प्लस भनेको के थियो? त्यही थियो, तर प्लस डिजिज भनेर चाहिँ दुईवटा क्वाड्रेन्ट, एटलिस्ट दुईवटा क्वाड्रेन्टमा हुन्थ्यो। प्री प्लसमा चाहिँ त्यति क्राइटेरिया छैन प्लस डिजिजलाई मिट गर्ने। त्यसपछि हामीले एपिआरयुपी भनेर पढ्यौँ। त्यो भनेर चाहिँ के थियो? प्लस डिजिजै थियो प्लस रेटिनोप्याथी अफ प्रिमेच्युरिटी इन जोन 2 र जोन 1 र अर पोस्टेरियर पार्ट अफ जोन 2 थियो। अब हामी थ्रेसहोल्ड डिजिज भनेर पढ्छौँ। थ्रेसहोल्ड डिजिज भनेको के हो? यो सेम एज द एब्रप्ट डिजिज हो, एपिआरयुपी डिजिज हो। द्याट इज एग्रेसिभ पोस्टेरियर रेटिनोप्याथी अफ प्रिमेच्युरिटी जस्तै हो। अब त्यसमा के थियो? एपिआरओपीमा प्लस डिजिज थियो, यसमा पनि प्लस डिजिज छ। त्यसमा के थियो? आरओपी इन जोन 1 एन्ड जोन 2 छ, यसमा पनि आरओपी इन जोन 1 एन्ड जोन 2 छ। थ्रेसहोल्डमा फरक चाहिँ के भन्दा थ्रेसहोल्डमा चाहिँ रेटिनोप्याथी अफ प्रिमेच्युरिटी जुन जोन 1 र जोन 2 मा आउँछ त्यो चाहिँ स्टेज 3 को हुन्छ भने एपिआरयुपीमा चाहिँ अहिलेको एग्रेसिभ पोस्टेरियरमा चाहिँ जुन स्टेजको पनि हुनसक्छ, तर जोन 1 र जोन 2 मा हुन्छ। प्लस अझै एउटा यसमा यहाँ थप कुरा हुन्छ थ्रेसहोल्ड डिजिजमा चाहिँ, इट इन्भल्भ 5 or more कन्टिजियस भने एउटै बोर्डरलाई टच गरेको अर 8 क्युमुलेटिभ क्लक आवर्स। अब यो भनेको के रहेछ भन्दाखेरि हामी यो थ्रेसहोल्ड डिजिज भन्ने कन्सेप्ट किन आएको भन्दा चाहिँ थ्रेसहोल्ड डिजिजमा चाहिँ देयर इज 50% प्रेडिक्टेड रिस्क अफ ब्लाइन्डनेस। अब यो कन्टिजियस र नन कन्टिजियस क्लक आवर, यदि कन्टिजियस हो भने नन कन्टिजियस हो भने 8 हुनु पऱ्यो। जस्तै अब 1 2 3 4 5 6 7 8 8वटा हुने बित्तिकै अब यसलाई थ्रेसहोल्ड डिजिज भन्न सकियो। अब कन्टिजियस छ भने चाहिँ 5वटा भयो नै कन्टिजियस, 1 2 3 4 5 एकै ठाउँमा 5वटा भयो भने त्यसलाई चाहिँ कन्टिजियस क्लक आवर भन्नु पऱ्यो अफ नियोभास्कुलराइजेसन। अब हामी इटिआरओपी स्टडीमा लाई हेरौँ। रेटिनोप्याथी अफ प्रिमेच्युरिटी कसलाई ट्रिट गर्ने त? सबै स्टेज सबै जोन अब कसलाई ट्रिट गर्ने त? सबैलाई ट्रिट गर्नु पर्दैन। अब त्यही भएर यो हाई रिस्क र लो रिस्क भन्ने कन्सेप्ट आएको हो। इटिआरओपी भनेको अर्ली ट्रिटमेन्ट रेटिनोप्याथी अफ प्रिमेच्युरिटी। अब कसलाई ट्रिट गर्ने त? टाइप 1 र टाइप 2 भन्छ। टाइप 1 भनेको हाई रिस्क प्री थ्रेसहोल्ड आरओपी, टाइप 2 भनेको लो रिस्क प्री थ्रेसहोल्ड आरओपी। अब टाइप 1 मा के पर्छ त? अघि हामीले नै भन्यौँ बोर्डर र पार्लियामेन्ट भनेर कुरा गऱ्यौँ। पार्लियामेन्ट भनेको त सेन्टर जोन 1 र जोन 2, अब पोस्टेरियर पार्ट अफ जोन 2 भन्छ अझै। त्यो पार्लियामेन्टमा एट्याक भयो भने त ट्रिट गर्न एकदम जरुरी हुन्छ। त्यही भएर हामीले यहाँ जोन 3 को खासै कुरा गरेर छैन। अब हाई रिस्क प्री थ्रेसहोल्ड भनेको जोन 1 र जोन 2 मा हेर्छौँ हामीले। केलाई हाई रिस्क भन्ने त? यदि जोन 1 मा जुन स्टेज भए पनि हुन्छ तर प्लस डिजिज छ। प्लस डिजिज भनेको के हो भनेर भनिसक्यौँ। प्लस डिजिज हुने बित्तिकै अरू जुन स्टेज भयो भने मतलबै भएन। जोन 1 भने त सेन्टर पार्लियामेन्टमा एट्याक गरेको छ, त्यही भएर ट्रिट गर्नुपर्छ। यदि जोन 1 मा प्लस डिजिज आएन रे, त्यसो भए कुन स्टेज आउनु पऱ्यो त भने चाहिँ स्टेज 3 आयो भने ट्रिट गर्नुपर्छ। अब जोन 2 मा चाहिँ के हुनु पऱ्यो? माथि भएको प्लस डिजिज पनि हुनु पऱ्यो, स्टेज 2 अथवा स्टेज 3 हुनु पऱ्यो। अब टाइप 2 लो रिस्क भनेर चाहिँ के हो त? लो रिस्कमा चाहिँ जोन 1 र जोन 2 नै हेर्ने हो, तर यसमा प्लस डिजिज हुँदैन। माथि पनि विदाउट प्लस डिजिज, तल पनि विदाउट प्लस डिजिज। जोन 1 मा स्टेज 1 र 2 अथवा जोन 2 मा स्टेज 3 हुनु पऱ्यो। यो भनेको चाहिँ लो रिस्क हो। टाइप 1 आरओपीलाई चाहिँ सुड बी ट्रिटेड प्रम्पली विदिन 72 आवर अफ डायग्नोसिस।
भनेपछि यहाँ जोन 1 जोन 1 जोन 2 भयो। हाई रिस्कमा हामीले हाई रिस्क सम्झिन जरुरी छ किनभने उनीहरूलाई नै हो ट्रिट गर्ने। जोन 1 मा प्लस छ, जोन 1 मा प्लस छैन। प्लस छ भने त ट्रिट गर्नु परिहाल्यो, जुन स्टेज भयो नि भाले मतलब भएन। प्लस छैन भने चाहिँ स्टेज 3 हुनु पर्यो। जोन 3 मा चाहिँ यसमा भएको प्लस पनि हुनु पर्यो, यसमा भएको स्टेज 3 पनि हुनु पर्यो जोन 2 मा चाहिँ। अब ट्रिटमेन्ट के गर्ने हो त? क्रायोथेरापी, लेजर फोटोकोगुलेसन, सर्जिकल इन्टरभेन्सन। सर्जिकल इन्टरभेन्सनमा स्क्लेरल इन्डेन्टेसन अथवा स्क्लेरल बक्लिङ भन्छ, अनि भिट्रेक्टोमी गर्न सकिन्छ। अब यो सबै सर्जिकल यो लेजर ट्रिटमेन्टहरू मात्र हो त? अब फार्माकोलोजिकल ट्रिटमेन्ट छैन भन्दाखेरि चाहिँ अहिले फार्माकोलोजिकल ट्रिटमेन्ट पनि आएको छ। एन्टी भिजिएफ ड्रग भयो भने त हामीले यो सबलाई स्टप गर्न सक्छौँ यो प्रोसेसलाई। भनेपछि एन्टी भिजिएफ एजेन्ट बेब्याकिजुम्याब भन्छ यसलाई चाहिँ। यसमा लेजर थेरापीलाई बेब्याकिजुम्याब थेरापीसँग कम्पेयर गरेर देखाएको छ र यसको रेस्पोन्स राम्रो पनि आएको छ। भने चाहिँ फार्माकोलोजिकल ट्रिटमेन्टमा इन्ट्राभिट्रियल बेब्याकिजुम्याब थेरापी गर्छ एन्टी भिजिएफ एजेन्ट, अथवा रिकम्बिनेन्ट ह्युमन एराइथ्रोपोएटिन अल्सो हेज बिन ट्राइड। कसलाई ट्रिट गर्ने भनेर त हामीले हेरिसक्यो अगाडि नै, हाई रिस्क प्री थ्रेसोल्डलाई भनेर। अब क्रायोथेरापी गर्न मिल्यो, ट्रान्सस्क्लेरल अथवा ट्रान्सकन्जक्टाइभल कोल्ड ट्रिटमेन्टले गरेर। लेजर फोटोकोगुलेसन भयो। लेजर फोटोकोगुलेसनमा चाहिँ बोथ आर्गन एन्ड डायट रेड वेभलेन्थ क्यान बी डेलिभर्ड थ्रु इन्डाइरेक्ट अप्थल्मोस्कोप। अब लेस इन्भेसिभ भयो, लेस इन्भेसिभ पछि लेस ट्रमेटिक भयो होइन। अनि त्यसपछि यो बिफोर लेजर थेरापी र यहाँ आफ्टर लेजर थेरापी लेजर स्पट्सहरू देखिरहेको छ। अब हाइपोक्सिक रेटिनालाई एनोक्सिक रेटिनामा कन्भर्ट गरेर भिजिएफ ननिकाल्ने भन्ने प्रोसिड्युर हो यो। सर्जिकलमा चाहिँ के गर्छ त? स्क्लेरल बक्लिङ भनेर भन्यो, अर लेन्स स्पेरिङ भिट्रेक्टोमी गर्छ। जस्ट भिट्रेक्टोमी प्रोसिड्युर गर्नुपर्छ। लेन्स सेक्रिफाइसिङ भिट्रेक्टोमी स्टेज 5 आरओपी हो भने चाहिँ लेन्स सेक्रिफाइसिङ भिट्रेक्टोमी गर्छ। यो भनेको के हो भने हामी पछिल्लो भिडियोमा आउला लेन्स सेक्रिफाइसिङ भिट्रेक्टोमीमा। अहिले सर्जिकल लेजर र क्रायोथेरापी ट्रिटमेन्ट बुझ्न ठिकै हुन्छ। अब लङ टर्म कम्प्लिकेसन के हुनसक्छ? मायोपिया, एस्टिग्मेटिजम, स्ट्राबिस्मस, क्याटारेक्ट, ग्लाउकोमाहरू हुनसक्छ। अरू के छ त? रेड क्याम भन्छ। रेड क्यामले चाहिँ अझ प्रिमेचर इन्फेन्ट आईलाई स्क्यान गर्न सकिन्छ सजिलै। रेटिनाको क्यामेरा भने जस्तै रेड क्याम। क्यामेरालाई यसरी डाइलेसन गरेर यसरी राखेर यहाँ हेर्न मिल्छ। टेलिस्क्रिन भन्छ। टेलिस्क्रिन अब टेक द पिक्चर अफ द इमेजर फन्डस युजिङ रेड क्याम बाई ट्रेन नर्स अर टेक्निसियन। मल्टिपल इमेज टेलिमेडिसिन पर्फर्म टु डिटरमाइन द स्टेज एन्ड अर्ली इनिसिएसन अफ ट्रिटमेन्ट एन्ड फलोअप। कन्क्लुजन के हो त भन्दाखेरि अल्टिमेट प्रिभेन्सन भनेर चाहिँ प्रिमेचर बेबी नजन्मोस् त्यही प्रिभेन्ट गर्न खोज्ने। द रोल अफ भिजिएफ र आइजिएफलाई प्रिभेन्ट गरेरै यो फार्माकोलोजिकल इन्टरभेन्सन भएको हो। Evidence based data reshape our understanding of who to screen and determine the critical timing of treatment. Surgical intervention preserves vision in ROP related retinal detachment, especially before macular detachment. Thank you.